दिदी हजुर यहाँ कोही अरू दाईहरू हुनुहुन्न हुनु न त भाइ किन के चाहिएको थियो र कोही अरू दाईहरू हुनुहुन्छ बोलाइदिनु न हुनु न म यो किन लजाउनै पर्दैन भन्नु न भर्खर बिहा गरेको थिएँ अनि हामीलाई बच्चा पनि चाहिएको थिएन के लाउँछन् नि दिदी त्यही चाहिएको थियो तिमी लाउने कि बुढीलाई खुवाउने कि मैले लाउने दिदी ल यो लाउने तिमीले लाउने यही हो अनि दाइले त यो खुब लानुहुन्थ्यो दाइले त टोपी भन्नुहुन्थ्यो टोपी नि भाइ यो टोपी लाउने अनि बच्चा बस्दैन अनि कहाँ लाउने दिदी तल लाउने कि माथि लाउने तलतिरै मुनतिरै लाउने हो कस्तो चाहिँ मान्छे रहेछ ओहो कति रुपियाँ हो दिदी 100 रुपियाँ हो भाइ ओहो छैन भाइ छैन नि छोड्दै अर्को दिन आएर दिने यस्तो लजाउनु चाहिँ पर्दैन है भाइ अहिले तिमीले लजायो भने बुढी पारा के होला घरमा जानु दिदी